नमस्कार। आज म यहाँहरू सामु जीवन बीमा के हो, यो किन गरिन्छ र जीवन बीमा गरिसकेपछि हामीलाई के कस्ता फाइदाहरू हुन्छन्, हामीले कति वर्ष अवधिको लागि जीवन बीमा पोलिसीमा आबद्ध हुनुपर्छ र कति रकमको जीवन बीमा गर्नुपर्छ भन्ने प्रश्नको उत्तर दिने मनसायका साथ यो भिडियोमा जोडिएको छु। आशा छ आज यस भिडियोमा मैले यी प्रश्नहरूको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछु। त्यसलाई मैले एन्सर दिनको लागि केही स्लाइडहरू यहाँ बनाएको छु। त्यसलाई स्लाइड मार्फत नै यहाँलाई म जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामी जीवन बीमा भनेको के हो, यो प्रश्नको उत्तरबाट अगाडि बढ्न चाहन्छु। मानिसको जीवनसँग सम्बन्धित आर्थिक जोखिमको विरुद्ध गरिने करारलाई जीवन बीमा भनिन्छ। बीमितले आफ्नो जीवनमा पर्न सक्ने जोखिमको आर्थिक भार बीमक अर्थात् बीमा कम्पनीलाई हस्तान्तरण गर्ने प्रक्रिया नै जीवन बीमा हो। यसको अर्थ हामीले जीवन बीमा भन्ने बित्तिकै मान्छेसँग जोडिएको त हुन्छ नै, तर मानिसको जिन्दगीको भ्यालु अनमोल हुन्छ, कुनै त्यसको मोल नै हुँदैन। त्यो अमूल्य जीवनको जीवन बीमासँग गरिने रकमसँग तुलना गर्नुभन्दा पनि त्यो व्यक्तिको आर्थिक जोखिमलाई न्यूनीकरण गर्नको लागि, त्यो व्यक्तिले आफ्नो व्यवहार चलाउँदै जाँदा भोलि विविध कारणले उक्त व्यक्तिको जीवन नै तलमाथि पर्यो, रोगले चाहिँ गाँजियो, थला पर्यो, अर्थात् विविध घातक रोगहरूले चाहिँ आक्रमण गरे भने त्यस्तो अवस्थामा बीमित र बीमितको परिवारलाई जुन आर्थिक सपोर्ट, भरोसा, साथ दिनुपर्ने हुन्छ, त्यो साथ र सपोर्टको लागि गरिने एउटा आर्थिक करार नै वास्तवमा जीवन बीमा हो। आजको समाजमा जोखिम जहाँ तै छ। हामीले जोखिम कहाँ, कहिले र कसरी आउँछ भन्ने कुरा सहजै अनुमान लगाउन सक्दैनौँ। अहिले भर्खरै, भरे, भोलि या जतिखेर पनि जोखिम हाम्रो अगाडि मडारिरहेको हुन सक्छ। दुर्घटना भन्ने चिज हामीलाई खबर गरेर अथवा हामीले थाहा पाएर आउने चिज होइन, यो अनिश्चित हुन्छ र यस्ता खालका अकल्पनीय दुर्घटनाबाट मानिसको जीवन र परिवार आर्थिक सङ्कटमा परेमा सो सङ्कटबाट निजको परिवारलाई पूर्ण आर्थिक सुरक्षा प्रदान गर्ने एउटा दह्रो माध्यम नै जीवन बीमा हो। सामान्य अवस्थामा बीमाको निश्चित अवधि सकिएपछि बीमितले बीमा लेखमा तोकिएको रकम र एकमुष्ट बोनस समेत प्राप्त गर्न सक्नेछन्। यसको अर्थ बीमा गरिसकेपछि भोलि दुर्घटना नै घट्नुपर्छ, भवितव्यता नै पर्नुपर्छ भन्ने कुरा होइन। सामान्य अवस्थामा रहेको बेलामा पनि निश्चित समयावधि, बीमाको समयावधि सकिएपछि बीमितले आफूले बीमा गरेको रकममा एकमुष्ट बोनस थपेर एकमुष्ट रकम चाहिँ बीमा अवधि सकिएपछि प्राप्त गर्न सक्नुहुन्छ र सो पैसालाई उहाँले आफूले चाहेअनुसारको ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले यहाँहरूले बुझ्नुपर्ने कुरा भनेको जीवन बीमा मानिसको जिन्दगीसँग जोडिएका विविध दुर्घटनाजन्य घटनाहरू, रोग, व्याधि र थला पर्ने कुराहरूसँग जोडिएका गतिविधिबाट यदि मानिसको जीवनमा कुनै आर्थिक सङ्कट परेमा सो आर्थिक सङ्कटलाई टार्नको लागि गरिएको एउटा आर्थिक करार मात्र हो। त्यसैले यसले मानिसलाई अप्ठ्यारो परिस्थितिमा आर्थिक सपोर्ट गर्ने काम गर्छ। त्यसैले जीवन बीमा हरेक व्यक्तिको जीवनमा महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब जीवन बीमा मानिसको जिन्दगीको आर्थिक सङ्कट टार्नको लागि गरिने एउटा करार हो भने यो किन गरिन्छ? कुन कुन समय अवधिका मानिसहरूले जीवन बीमा गर्नुपर्छ भन्ने कुराको एन्सर यो एउटा टेबलबाट मैले यहाँलाई बुझाउन खोजेको छु। पहिलो फेजमा 18 देखि 22 वर्षको एउटा विद्यार्थी कालको व्यक्तिको पिक्चरलाई हामीले यो टेबलमा राखेका छौँ। त्यस्तै गरी फरक फरक समूहका व्यक्तिहरू क्रमशः एउटा 18-22 वर्षको केटो अथवा केटी
विद्यार्थी जीवन पार गरिसकेपछि यङ एजमा गएर उसको विवाह हुन्छ, त्यसपछि उसका बच्चाहरू हुन्छन्, त्यसपछि ती बच्चाहरूको विवाह, शिक्षा, दान लगायतका विविध कुराहरू गर्नुपर्ने हुन्छ। फेरि बच्चाहरू चाहिँ आफ्नो सेटलमेन्टमा लागिसकेपछि फेरि ती दम्पतिहरू चाहिँ एउटा रिटायर लाइफको आसपासमा पुग्नुहुन्छ र अन्तिममा 60+ भइसकेपछि सक्रिय लाइफलाई त्यागेर एउटा रिटायर्ड लाइफमा उहाँहरू फर्कनुहुन्छ। यसरी एउटा व्यक्तिको जीवन चक्रमा विभिन्न फरक फरक एजमा हामीले बिमाको सम्झौता गरिसकेपछि सो सम्झौता कति वर्ष पछाडि म्याच्योर हुन्छ, सो बिमाको सम्झौताले कति वर्ष पछाडि सो व्यक्तिलाई आर्थिक हस्तान्तरण गर्छ, अर्थात् बिमाको रकम र एकमुष्ट प्रिमियम जोडेर ठुलो रकम हस्तान्तरण गर्छ। सो चिजलाई मूल्याङ्कन गरेर मात्र हामीले जीवन बिमा गर्नुपर्ने हुन्छ। त्यसैले भविष्यका हरेक उमेर समूहका सपना साकार पार्नको लागि हामीले जीवन बिमा गर्ने गर्छौँ। 18-22 वर्षको मानिसले 30-35 वर्षको उमेर पुगेपछि म व्यवसाय गर्छु अथवा एउटा खालको चाहिँ सेटलमेन्ट गर्नको लागि मेरो लाइफलाई चाहिँ एउटा टर्निङ पोइन्टमा लानको लागि मैले बिमा गर्नुपर्छ भनेर उहाँले बिमा गर्न सक्नुहुन्छ भने 35-40 वर्षको मानिसले लगभग रिटायरमेन्ट लाइफको आसपासतिर पुग्दा अर्थात् आफ्ना छोराछोरीहरूलाई हुर्काएर ती छोराछोरीहरूको विवाह गर्न, उच्च शिक्षाको लागि चाहिँ पैसा खर्च गर्नको लागि चाहिँ उहाँले बिमा गर्नुहुन्छ। त्यस्तै 45-50 वर्षको मानिसले अब म एक्टिभ लाइफ भनेको 10-15 वर्ष गर्ने हो, त्यस पछाडि मेरो रिटायर लाइफको लागि मैले पैसा जम्मा पार्नुपर्छ भनेर चाहिँ उहाँहरूले बिमा गर्नुहुन्छ। त्यसैले हरेक व्यक्तिले आफ्नो एज अनुसार, आफ्नो उमेर समूह अनुसार भविष्यमा के गर्ने हो, बिमा गरेको अवधि पछाडि उहाँले के गर्ने प्लान बनाउनु भएको छ, के गर्ने सपना साच्नु भएको छ, ती सपनाहरू पुरा गर्नको लागि जीवन बिमा गर्ने गरिन्छ। त्यसैले तपाईहरू पनि आफ्नो सपना बनाउनुहोस्, सपना साच्नुहोस् र सो सपना पुरा गर्नको लागि जीवन बिमा गर्नुहोस्। त्यस्तै गरी यहाँ एउटा मैले टेबलबाट जीवन बिमा गर्दा र नगर्दाको फरकलाई यहाँ बुझाउन खोजेको छु। जस्तै यहाँले देख्न सक्नुहुन्छ, यो पहिलो सबभन्दा माथिको पिक्चरमा एउटा खुसी सुखी परिवार छ, दुईटा छोराछोरी, बच्चा, बाबुआमाले एउटा मन्थली इन्कम गरेर ग्रोसरीदेखि लिएर मेडिकल, एजुकेसन, लत्ता कपडा लगायतका यावत किसिमका उहाँहरूको खर्चलाई चाहिँ धान्नु भएको छ। र यसरी एउटा घरमा कमाउने मान्छेले कमाएको पैसाले यो परिवार यतापट्टि पिक्चरमा देखाएको जस्तै खुसी र सुखीसँग बाँचिरहेको हुन्छ। र नेपाली समाजमा कुरा गर्ने हो भने त एकजना व्यक्तिले कमाएको पैसाले परिवारका 5 जना, 7 जना, 10 जना सदस्यहरू आश्रित भएर खुसीसँग जीवन बिताइरहेका हुन्छन्। अब मान्नुहोस्, यो खुसीसँग जीवन बितिरहेको परिवारमा यो व्यक्ति जसले यो सिङ्गो बोझ, यो सम्पूर्ण चाहिँ परिवारका आवश्यकताहरूलाई आफ्नो आम्दानीबाट जसरी त्यागिरहेको थियो, त्यो व्यक्ति थला पर्नुभयो, अर्थात् त्यो व्यक्तिको मृत्यु भयो। यस्तो कसैलाई पनि नहोस्, हामी चाहदैनौँ, तर प्रत्येक दिन मानिसहरूको मृत्यु भइरहेको छ। अहिले त झन् यो प्राकृतिक विपत्तिले कहाँ, कहिले, कतिखेर, कुन बेला मानिसलाई कस्तो अवस्थामा पुर्याउँछ भन्न सकिँदैन। दुर्घटना, रोड एक्सिडेन्ट लगायतका चिजहरू यति धेरै बढेका छन्, त्यसको कुनै सीमा नै छैन, जसको कारणले गर्दा व्यक्तिको मृत्यु हुने, थला पर्ने खालका गतिविधिहरू दिनानुदिन बढिरहेका छन्। यसरी एउटा व्यक्ति थला पर्यो अथवा उसको मृत्यु भयो भने यो जुन एउटा ब्यालेन्स मिलाएर त्यो परिवारका सम्पूर्ण आवश्यकताहरू पुरा भएका थिए, ती आवश्यकताहरू एकाएक गिर्न थाल्छन्, हराउन थाल्छन् र त्यो परिवार एउटा शोकमा त डुब्छ नै, मानिस गुमाएको अथवा मानिस थला परेको शोकमा त घुम्छ नै, सँगसँगै आधारभूत आवश्यकता समेत पुरा गर्न नसक्ने अवस्थामा पुग्छ, जसले गर्दा हामीले गुमाएको व्यक्ति अर्थात् पर्मानेन्टली थला परेको व्यक्तिलाई फिर्ता ल्याउन नसके तापनि बाँचेका सदस्यहरूको अथवा त्यो परिवारका अन्य सदस्यहरूको खुसीलाई, त्यो सदस्यहरूको मुहारमा हाँसो ल्याउनको लागि हामीले कहिले पनि सक्ने छैनौँ। तर यदि यो पहिलो परिवार जसले एउटा स्मुथली आफ्नो परिवार चलाइरहेको थियो इन्कमबाट, त्यही बेलामा महिनाको 2000, 5000, 10,000 जति सकिन्छ आम्दानीको सानो हिस्सा बचत या लगानीको रूपमा
इन्स्योरेन्समा यदि उहाँहरूले बचत गर्नुभएको थियो भने, लगानी गर्नुभएको थियो भने, एउटा व्यक्ति डिजाबल हुँदा अर्थात् डेथ हुँदा समेत त्यो व्यक्तिको परिवारलाई यो लेभलको खुसी दिनको लागि, उनीहरूका परिवारका सदस्यहरूलाई आर्थिक रूपबाट सधैँ खुसी राख्नको लागि, सपोर्ट दिनको लागि लाइफ इन्स्योरेन्सले चाहिँ त्यो व्यक्तिको कमाउने व्यक्ति सोसरको भूमिका निर्वाह गर्छ, जसले गर्दा हामीले गुमाएको व्यक्ति अर्थात् खला परेको व्यक्तिलाई पूर्ववत अवस्थामा फिर्ता ल्याउन नसके तापनि परिवारमा हिजो भएको जुन खुसी हाँसो थियो, त्यो खुसी र हाँसो आर्थिक रूपबाट आज पनि रहनेछ। इमोसनल रूपबाट, अन्य कारणबाट हामीले हाम्रा सदस्यहरूलाई फिर्ता गर्न नसके तापनि आर्थिक कारणबाट यो परिवार कहिले पनि दुखी हुनुपर्ने अवस्था आउँदैन। त्यसैले बिमा गर्दा र नगर्दा आकाश जमिनको फरक हुन्छ। जो व्यक्तिलाई यो खालको पीडा परेको छ उहाँहरूले मात्र यसको महत्त्व बुझ्न सक्नुहुन्छ। जो परिवार यसरी व्हीलचेयरमा जिन्दगीभर आफ्ना परिवारका सदस्यहरूलाई लिएर बसिरहनु भएको छ उहाँहरूलाई मात्र थाहा हुन्छ बिमाको महत्त्व के छ। यस्तो अवस्थामा चाहिँ आर्थिक रूपमा कहीँ कतैबाट सपोर्ट पाउँदा कस्तो लेभलको खुसी प्राप्त हुन्छ भन्ने कुरा उहाँहरूलाई मात्र थाहा हुन्छ। त्यो परिवार जसले दीर्घ रोगहरू लाग्दा घर घडेरी बेच्नु परेको छ त्यो परिवारलाई मात्र थाहा हुन्छ कि बिमाबाट आएको पैसाले यदि उपचार गर्न पाएको भए के हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने कुरा त्यो परिवारले मात्र थाहा पाउन सक्नुहुन्छ। सामान्यतया बिमामा अहिले पछिल्लो समयमा नेसनल लाइफ इन्सुरेन्स कम्पनीले नै 15 जटिल रोगहरू, मुटुको भल रिप्लेसमेन्ट, किडनी ट्रान्सप्लान्टदेखि लिएर क्यान्सर, ट्युमर लगायतका कोमामा जाने, प्यारालाइसिस हुने लगायतका रोगहरूमा 50 लाखसम्म अधिकतम उपचार खर्च फ्रीमा दिने व्यवस्था ल्याएको छ, जसले गर्दा एउटा व्यक्तिलाई जटिल रोग लागेमा उसले घर घडेरी बेच्नुपर्ने, सडकमा हात फिजाउँदै हिँड्नुपर्ने अवस्था सृजना हुँदैन। इन्सुरेन्स कम्पनीले नै त्यो व्यक्तिको उपचारमा सम्पूर्ण खर्चहरू गरिदिने व्यवस्था ल्याएको छ। त्यस्तै एउटा व्यक्तिले बिमा सुरु गरिसकेपछि पूर्ण रूपमा अङ्गभङ्ग भएर अशक्त भएर यसरी व्हीलचेयरमा चढेर हिँड्नुपर्ने अवस्था आयो भने सो व्यक्तिलाई तत्कालै बिमाका रकम बराबर, मानव 50 लाखको बिमा गरेको छ भने सुरुमै 50 लाख रकम नै हस्तान्तरण गर्ने र बाँकी किस्ता पुरै छुट गर्ने र अन्त्यमा बिमाका रकम र बोनस फेरि एकमुष्ट रकममा चाहिँ फिर्ता गर्ने। मानव 50 लाखको बिमा गर्ने व्यक्तिले सुरुमा 50 लाख पाउनुभयो अङ्गभङ्ग भएपछि, त्यस पछाडिको प्रिमियम पनि बुझाउनु परेन। मानव उहाँले 10 वर्ष 15 वर्ष अवधिको बिमा गर्नुभएको थियो भने 15 वर्ष अथवा 10 वर्ष पछाडि बिमाका रकम 50 लाख र 15 या 10 वर्ष जति अवधि छ सो अवधिको पूर्ण बोनस एकमुष्ट रूपमा पनि प्राप्त गर्नुहुन्छ, जसले गर्दा व्हीलचेयरमा चढेर पनि आर्थिक रूपमा एउटा सम्पन्नशाली आर्थिक जीवन जिउन चाहिँ उहाँले पाउनुहुन्छ। यो अवसर बिमा गरेको व्यक्ति बाहेक अन्य व्यक्तिहरूले पाउनुहुने छैन। त्यसैले बिमाको छुट्टै किसिमको महत्त्व छ। अब बिमाको यति ठुलो महत्त्व छ, बिमा जसरी पनि गर्नुपर्छ भने कति वर्षको लागि गर्ने? यो प्रश्न आफैमा सान्दर्भिक छ। हामीले बिमा कति वर्षको लागि गर्ने भन्दा सामान्यतया 10 देखि 25 वर्ष अवधिको सम्मको लागि गर्ने चलन छ। धेरै व्यक्तिहरूले चाहिँ 10 देखि 15 वर्षको गर्नुहुन्छ। त्योभन्दा लामो समयको लागि बिमा गर्दा बिमाको अवधि पूर्ण नै मानिसलाई चाहिँ एकदमै लामो समय पर्खनु पर्ने भएकोले सामान्यतया 10 बढीमा 15 वर्षसम्मको बिमा गर्ने चलन छ। नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा अमृत वर्षा बिमा योजना भन्ने एउटा पोलिसी छ। त्यो अमृत वर्षा 1 बिमा योजनामा अधिकांश मानिसहरूले 10 वर्षको लागि बिमा गर्नुहुन्छ। त्यसैले बिमाको पोलिसी अनुसार, बिमा कम्पनी अनुसार, बिमा गर्ने व्यक्तिको इच्छा अनुसार अवधि फरक पर्न सक्छ, तर सामान्यतया 10 देखि 15 वर्षको अवधिलाई उपयुक्त अवधि मानिन्छ र उपयुक्त समयमा पैसा फिर्ता आइसकेपछि त्यो पैसाले व्यक्तिले आफ्नो जीवनमा धेरै कामहरू गर्न सक्नुहुन्छ। यहाँ एउटा भर्खरै जन्मेको बच्चादेखि लिएर वृद्ध अवस्थाको मानिस, महिला चाहिँ आमा हुनुहुन्छ, उहाँको उमेरसम्मको विभिन्न चाहिँ टाइम फ्रेमको सर्कललाई यहाँ पिक्चरद्वारा प्रस्तुत गरिएको छ। अब हामीले बिमा कति वर्षको लागि गर्ने भन्ने चाहिँ कुन उमेरसम्मको मानिसले बिमा गर्दै हुनुहुन्छ त्यसमा भर पर्छ। भर्खरै जन्मिएको बच्चा छ भने +2 पढ्नको लागि यदि हामी पैसा जम्मा पार्दैछौँ भने 15 देखि 17 वर्षको लागि बिमा गर्नु पर्यो। मानव 7-8 वर्षको एकजना नानी छिन्, उनको हामी बिमा गर्दैछौँ भने उहाँको चाहिँ अब मानव विदेश जाने बेला, व्यवसाय गर्ने बेला अथवा विवाह गर्ने बेलाको लागि भनेर
12-15 वर्षको अवधिको लागि बिमा गर्न सकिन्छ। एउटा कलेज लाइफको चाहिँ विद्यार्थी छिन् जो 18-20-22 वर्षको विद्यार्थी छिन् भने उहाँको चाहिँ बिमा गर्दाखेरि लगभग अब बिए गरेर एउटा खालको बच्चालाई चाहिँ स्कुल पठाउने बेला अथवा चाहिँ एउटा चाहिँ फ्यामिली लाइफ बिताउने बेला अथवा कुनै बेला व्यवसाय गर्छु भन्ने चाहिँ सोच छ भने त्यो बेलाको लागि चाहिँ पैसा आवश्यकता छ भनेर बिमा गर्नुपर्ने सक्छ। त्यस्तै गरी अब लगभग 35-40 वर्षको उमेरमा हामी छौँ भने रिटायरमेन्ट लाइफको लागि भनेर बिमा गर्नुपर्ने हुन्छ। त्यसैले कुन उमेर समूहमा हामी छौँ र हामीले कति वर्ष पछाडि हामीले के सपना साँचेका हुन्छौँ त्यो सपना पुरा गर्नको लागि चाहिँ अवधि हामीले किटान गरेर बिमा गर्दा उपयुक्त हुन्छ। अब यति धेरै कुरा गरिसकेपछि जीवन बिमा कति रकमको गर्ने भन्ने कुरा पनि आउन सक्छ। यहाँहरूलाई एकदम सिम्पल एन्सर दिनुपर्दा जीवन बिमा त्यति रकमको गर्नुहोस् जति तपाईको बचतले धान्छ। हरेक व्यक्तिको एउटा आम्दानी हुन्छ, त्यो आम्दानीले विभिन्न किसिमका खर्चहरू मेन्टेन गर्नुपर्ने हुन्छ। घर खर्चीदेखि लिएर ब्याङ्कको लोन किस्तादेखि लिएर अरू पकेट मनीदेखि लिएर हरेक टपिकका खर्चहरू चाहिँ धान्नुपर्ने हुन्छ। आम्दानीबाट खर्चका शीर्षकहरू घटाइसकेपछि तपाईले कति बचत गर्न सक्नुहुन्छ र त्यो बचत मध्ये पनि कति % रकम चाहिँ बिमाको लागि छुट्याउन सक्नुहुन्छ। त्यसरी तपाईले बिमा गर्नुभयो भने तपाईले बिमालाई राम्रोसँग अगाडि लान सक्नुहुन्छ। मान्नुस् अहिले हामी महिनाको 1 लाख रुपैयाँ कमाउँछौँ भने हाम्रो घर खर्ची 40,000 छ, अन्य टपिकमा खर्च 20,000 हुन्छ, 60,000 भयो। बाँकी 40,000 बचत गर्न सक्छौँ भने त्यो 40,000 मध्ये पनि बिमाको लागि अब कति छुट्याउनु? 10,000, 15,000, 20,000 तपाईहरु आफैले डिटरमाइन गर्नुहोस्। यो लगानी हो, यो बचत पनि हो र यो भोलि आइपर्ने भवितव्यताको कारणले गर्दा हामी र हाम्रो परिवारमा आइपर्ने ठुलो आर्थिक सङ्कटलाई टार्ने एउटा मजबुत हतियार पनि। त्यसैले यहाँहरूले सक्नुहुन्छ बचतको धेरै रकम यसलाई छुट्याउनुहोस्। सक्नुहुन्न बचतको थोरै रकम केही रकम भने पनि उदाहरणको लागि महिनाको 5,000, 7,000, 10,000, 12,000, 15,000 रकम यहाँले छुट्याउन सक्नुभयो भने विभिन्न एमाउन्टको बिमा चाहिँ यहाँले गर्न सक्नुहुन्छ। अब कति रकमको बिमा गर्दा, कति रकम बचत गर्दा कति रकमको बिमा हुन्छ भन्ने कुरा चाहिँ हरेक कम्पनीका पोलिसी अनुसार र त्यस कम्पनीको चाहिँ पोलिसीको टाइम पिरियड अनुसार चाहिँ फरक हुन्छ। उदाहरणको लागि एउटै पोलिसीमा हामीले 10 वर्षको बिमा गर्यौँ, 10 लाखको 10 वर्षको कुनै एउटा पोलिसी लिएर बिमा गर्यौँ र त्यसको प्रिमियम मानौँ 90,000 आयो भने त्यही पोलिसी 20 वर्षको लागि गर्यौँ भने लगभग 50-55 हजारको अराउन्डमा, 48,000 को अराउन्डमा आउन सक्छ। जब हामी अवधि बढाउँछौँ प्रिमियम रकम घट्छ, जब अवधि घटाउँछौँ प्रिमियम रकम बढ्छ। र बिमामा जुन बिमा पोलिसीले धेरैभन्दा धेरै सुविधाहरू दिने पोलिसी छ त्यो पोलिसीमा थोरै भने पनि प्रिमियम महँगो हुन्छ, किनकि सुविधा थपिने बित्तिकै प्रिमियम पनि थपिन्छ। जुन पोलिसीमा एक्स्ट्रा सुविधाहरू हुँदैनन् या कम हुन्छन् त्यस्ता पोलिसीमा भने प्रिमियम केही हदसम्म सस्तो हुन्छ। त्यसैले एउटै कम्पनीका फरक फरक पोलिसीको प्रिमियम रकम फरक हुन्छ। बिमाका रकम एउटै भए पनि, बिमा अवधि एउटै भए पनि प्रिमियम रकम फरक हुन्छ। एउटै पोलिसीको प्रिमियम पनि बिमा अवधि थप या घट गरेको कारणले गर्दा, घटाएको या बढाएको कारणले गर्दा पनि बिमा रकम सस्तो र महँगो पर्न सक्छ। त्यसैले यहाँहरूले फलानु कम्पनीमा सस्तो थियो, यसमा महँगो भयो, यसमा चाहिँ सस्तो थियो, अर्कोमा महँगो भयो भनेर नबुझ्नु होला। कुन पोलिसी हो, उस्तै खालका पोलिसी छन् कि छैनन्, उस्तै विशेषता छन् कि छैनन्, कति वर्ष अवधिको हो। 1 वर्ष अवधि तलमाथि हुँदाखेरि पनि 10 लाख 20 लाखको बिमा गर्दा हजारौं रुपैयाँको तलमाथि पर्छ। त्यसैले यो चिजहरूलाई विचार गरेर मात्र आफ्नो लगानी गर्नुहोला, तब मात्र यहाँको बिमाको लगानी चाहिँ सुरक्षित हुनेछ। त्यसैले सामान्यतया म यहाँहरूलाई आफ्नो बचत गर्ने रकमको आधारमा बिमाको रकम तोक्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। सामान्यतया अहिलेको जमानामा 5 लाख, 10 लाख, 20 लाख र अलि धेरै आम्दानी हुनेले 50 लाख, 1 करोड, 5 करोड लगायतको रकमको बिमा गर्न सक्नुहुन्छ। अब यहाँ मैले तपाईहरुलाई एउटा के डाटा प्रस्तुत गर्न खोजेको छु। कोरोनाको कारण आज विश्व अर्थतन्त्र तहस-नहस भएको छ। यसले लगानीका अधिकांश सेक्टरहरूलाई खुम्चाइदिएको छ। यहाँ इन्ट्रेस्ट रेट
मैले देखाउन खोजेको छु पहिलोमा बैंक अफ इङ्ल्यान्डको। कोरोना अघि 5% बैंक इन्ट्रेस्ट रेट दिइरहेको बैंकले आज 0.1 बाट पनि घटाएर लगभग 0 को आसपासमा आइसक्यो इन्ट्रेस्ट रेट। भनेको बैंकको ब्याज दर वात्तै घटेको छ। त्यस्तै गरी युएस इकोनोमीको यो जुन क्वार्टरली रिपोर्ट छ यसलाई हेर्दा 2020 को फर्स्ट क्वार्टरमा युएस को इकोनोमी चाहिँ -4.8% ले डाउन भएको छ। भनेको अघिल्लो क्वार्टरको तुलनामा बराबर पनि भएन कि माइनसमा गइसक्यो इकोनोमी नै। त्यस्तै गरी जीडीपी को ग्रोथ रेट हेर्ने हो भने जस्तै चाइना प्रिभियसमा 5.9 थियो चाहिँ बिफोर कोरोना भने अहिले 1% छ। युएसमा 1.7 थियो भने अहिले -2.8 भइसक्यो जीडीपी। उल्टो नकारात्मक दिशामा यहाँ तपाईले हेर्न सक्नुहुन्छ। रियल जीडीपी ग्रोथ इन पर्सेन्टेज इन 2020 भनेर लगभग अधिकांश देशको जीडीपी चाहिँ माइनसमा छ। त्यस्तै गरी युके हाउसको प्राइस चाहिँ एकदमै घटेर तल्लो बिन्दुमा आइसकेको अवस्था छ। यो 2008 को रिसेसनमा जस्तो थियो लगभग त्यस्तै अवस्थामा पुग्न बिर्सेको। भनेपछि विश्वको सम्पूर्ण अर्थतन्त्रको चाहिँ इन्डिकेटर्सहरूलाई कोरोनाको कारणले गर्दा तहस-नहस बनाएको छ र हामीले अब कमाएको पैसा हामी जागिरे छौँ अथवा हामीले अहिले पनि हामीले व्यवसाय गरेर केही पैसा कमाइरहेका छौँ भने अधिकांश व्यवसायीहरूको त नेपालमा पनि हालत त्यही हुन सक्छ। तर सेक्युर्ड व्यवसाय गरिरहनु भएको जस्तै मेडिकल सेक्टरका व्यवसायहरू, ट्रान्सपोर्टेसन रिलेटेड खालको यो चाहिँ टिपर, ट्रक लगायतका चाहिँ व्यवसायहरू अनि अन्य खालका चाहिँ यो कृषिजन्य सेक्टरका मानिसहरूको व्यवसाय पनि केही हदसम्म सेक्युर छ जस्तो मलाई लाग्छ। यी सेक्टरमा रहेका व्यवसायहरू र जागिर खाएर जसले विदेशमा अथवा स्वदेशमै पनि यो कोरोनाको पिरियडमा चाहिँ बेतलबी बस्नु परेन अथवा जागिर गुमाउनु परेन भने ती व्यक्तिहरूले कमाएको पैसालाई अब के गर्ने त? कहाँ लगानी गर्ने, कहाँ बचत गर्ने? नेपालमा पनि ब्याङ्कमा राखौँ, ब्याङ्कको इन्ट्रेस्ट रेट छैन। हिजो 12-13% सम्म फिक्स्ड डिपोजिटमा पैसा उठाउने ब्याङ्कहरूले आज 4-5-6% को एराउन्डमा चाहिँ ब्याज दर घटाइसके। बचतमा त 3% मा घटिसक्यो। जसले गर्दा ब्याङ्कमा सेभिङबाट इन्ट्रेस्ट आएर कमाइ होला भन्ने पनि छैन। घर जग्गाको हालत त्यस्तै छ। रेस्टुरेन्ट अलमोस्ट बन्द छ। रिटेलिङ सपहरू, किराना पसल लगायतका चाहिँ फेन्सी पसलहरूको पनि सटर भाडा तिर्नै धौधौ परेको अवस्था छ अधिकांश व्यक्तिहरूको। अब यो प्लटिङको कुरै नगरौँ, 2-4 वर्ष अगाडिदेखि नै यो सेक्टरमा लगानी गर्ने व्यक्तिहरूको चाहिँ लगानी नै लगभग धराशायी भइसकेको अवस्था छ। भनेपछि अहिले तत्कालै हामीसँग क्यास भएका व्यक्तिहरूले कहाँ लगानी गर्ने, के गर्ने भन्ने उपयुक्त अप्सन अहिलेसम्म छैन। त्यसैले त्यस्तो अवस्थामा रहनुभएका व्यक्तिहरूको लागि यो अमृत वर्षा 1 बिमा योजना उत्कृष्ट लगानीको विकल्प हुन सक्छ भनेर मैले आज यहाँहरूलाई यो अमृत वर्षा 1 को बारेमा जानकारी गराउने सानो जमर्को गरेको छु। पक्कै पनि बिमा ब्याङ्कले हामीलाई ब्याज दिए जस्तै बिमा कम्पनीले पनि हामीलाई बोनस दिने हो। बिमा कम्पनीको बोनस अहिलेको कन्टेक्स्टमा फिक्स छ। जस्तै नेसनल लाइफको कुरा गर्ने भने असार मसान्तसम्म हाम्रो प्रति हजारमा 63 देखि 82 सम्म बोनस थियो भने अहिले त्यो बढेर 64 देखि 85 सम्म पुगेको छ। यो लगभग हप्ता 10 दिनकै अन्तरालमा हामीले गुड न्युज पनि पाएका छौँ। यस्तो कोरोना महामारीमा समेत बिमा कम्पनीको बोनस रेट बढेको छ। यसबाट यहाँलाई के कुरा म एस्योर गराउन चाहन्छु भने इन्स्योरेन्स कम्पनीको लगानीले दिने रिटर्न घट्ने सम्भावना निकै नै न्यून छ। अब भोलि इकोनोमी नै क्रास भएर गयो भने फरक चिज, नत्र अन्य अवस्थामा कन्स्ट्यान्ट रहला तर घट्ने सम्भावना हुँदैन। त्यसैले एटलिस्ट अहिले दिने बोनस रेट चाहिँ यहाँहरूले पाउनुहुनेछ। यो हामीले विगतको हिस्ट्रीबाट पाएको चाहिँ जानकारी र सूचनाको आधारमा मैले यहाँलाई यति चिज भन्न सकेको छु। भोलि के हुन्छ त्यो भविष्यले देखाउने कुरा हो। र अघि नै मैले उदाहरण दिएँ, कोरोना कहरमा समेत नेसनल लाइफ इन्स्योरेन्स कम्पनीले आफ्नो बोनस रेट बढाउन सफल भएको छ। अर्थात् बिमितलाई दिने बोनस रेट बढेको छ भनेपछि पक्कै पनि भोलिका राम्रो अर्थतन्त्र भएको बेला बढ्ला। र यहाँलाई जानकारी गरौँ, यस्तो अवस्थामा समेत बिमा कम्पनीहरूले प्रिमियम कलेक्सन गर्ने अथवा आफ्नो व्यवसायलाई चाहिँ बढाइरहेको अवस्था छ। त्यसकारणले गर्दा बिमाको लगानी सुरक्षित छ। लगानीको पोइन्ट अफ भ्यूबाट सुरक्षित छ नै, सँगसँगै यसले रिस्क कभर गर्ने र बचत गर्ने कुरा पनि
अर्को पाटोमा सँगसँगै आउँदैछ। मैले यहाँहरूलाई एउटा उदाहरण दिएको छु, स्क्रिनमा मैले यो धेरै विवरणहरू राखेको छु, यहाँले पनि पढ्न सक्नुहुन्छ। जस्तै मानौ एउटा 30 वर्षको मानिसले 1 करोडको बिमा गर्नुभयो 10 वर्ष अवधिको लागि भने वार्षिक रूपमा उहाँले 12,38,600 रुपियाँ बुझाउनु पर्ने हुन्छ नेशनल लाइफ इन्सुरेन्सको अमृत वर्ष 1 मनी ब्याक पोलिसी अन्तर्गत बिमा गर्नुभयो भने। अब यसमा मैले यो राइडर बेनिफिट्सहरू हुन्छ, एक्सिडेन्टल डेथ बेनिफिट, वेभर अफ प्रिमियम, क्रिटिकल इलनेस लगायतका सुविधाहरू लिनको लागि चाहिँ केही थोरै एक्स्ट्रा चार्ज लाग्ने हुन्छ। त्यो चार्ज समेत जोड्दाखेरि एकजना 30 वर्षको व्यक्तिले 12,38,600 रुपियाँ वार्षिक रूपमा प्रिमियम बुझाउनु पर्ने हुन्छ। यो भनेको लगभग मासिक लाख रुपियाँको हाराहारीमा हुन आउँछ। अब यो मैले 12 लाखको उदाहरण यहाँ किन प्रस्तुत गरेको छु भने अहिले विभिन्न व्यवसायमा होटल, रेस्टुरेन्ट, विभिन्न डिलरसिप गरेर बस्नु भने व्यवसायहरू हुनुहुन्छ, विदेशमा महिनाको 2 लाख, 4 लाख, 5 लाख, 10 लाख कमाउने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले कमाएको पैसा 2 महिना, 4 महिनाकै पैसा हामीले जोड्ने हो भने पनि लाखौं रुपियाँ चाहिँ कलेक्सन भइसक्छ। त्यो पैसालाई राख्ने कहाँ? अहिले तत्कालै राख्दा रिटर्न आउने ठाउँ खासै छैन। ब्याङ्कले पनि रिटर्न कम दिइरहेको अवस्था छ, अन्य सेक्टर पनि सुरक्षित छैन। र नेपालमै पनि अन्य सेक्टरमा व्यवसाय गरिरहनु भएका व्यक्तिहरूलाई त्यो सेक्टरले रिटर्न नदिइरहेको अवस्थामा त्यो सेक्टरको केही रकम भने पनि मान्नुहोस् कुनै एउटा व्यक्तिले 5 करोड लगानी गरेर के गरिरहनु भएको थियो भने त्यसमध्येबाट 12 लाख रुपियाँ चाहिँ झिक्न सक्नुभयो भने त 1 करोडको लगानी डाइभर्सिफाई इन्सुरेन्समा हुन्छ। इन्सुरेन्स सेक्टरमा पनि केही लगानी चाहिँ सुरक्षित हुन्छ। त्यसैले ठुलो रकम कहीँ कतै लगानी गरिरहनु भएको छ भने त्यसको सानो हिस्सा एटलिस्ट बिमा सेक्टरमा पनि लगानी गर्नुहोस् भन्नको लागि मैले यो 1 करोडको उदाहरण ल्याएको छु। तपाईहरुले 10 लाख, 20 लाख, 50 लाख, 1 करोड, 5 करोड, 10 करोड जतिको पनि गर्न सक्नुहुन्छ। मैले अघि नै भनेको छु आफ्नो आम्दानी अनुसार, बचत अनुसार लगानी गर्ने हो। ऋण गरेर ल्याएर यहाँ यो बिमामा लगानी गर्दा खासै फाइदा हुँदैन हैन। नर्मल्ली 15% 20% मा लोन ल्याएर यहाँ लगानी गरेर फाइदा हुँदैन किनकि यसको रिटर्न फिक्स्ड हुन्छ। अन्य व्यवसायको जस्तो चाहिँ बढ्दा वात्तै बढ्ने, घट्दा वात्तै हुने हुँदैन। यसको लगानी लगभग कन्फर्म हुन्छ। हामीले 10 वर्षको लागि बिमा गर्दा 10 वर्ष पछाडि कति पैसा पाउँछौँ भन्ने कुरा लगभग कन्फर्म हुन्छ। त्यो म अहिले व्याख्या गर्नेछु। अब यो बिमा गर्दा के फाइदा छ त भन्दा मात्र हजुरले 4 वर्षको लगानी गर्नुभएको हुन्छ। त्यस पछाडिको प्रिमियम बुझाउनको लागि कम्पनीले नै नियम अनुसारको पैसा फिर्ता दिनेछ। अब 4 वर्षको लगानी भनेको पहिलो लगानी त यहाँले अहिले गर्नुहुन्छ। दोस्रो लगानी 1 वर्ष पछाडि गर्नुहुन्छ भनेको 3 वर्षभित्रमा यहाँहरुको 4 किस्ता पुग्छ। 4 वटा प्रिमियम यहाँले बुझाउनुहुन्छ। अब 2 वर्ष 3 वर्ष पछाडि त आजको यो कोरोना कहर पनि बिस्तारै सेटलमेन्ट हुँदै जाला। इकोनोमीले पनि बिस्तारै ग्रोथ लेला, ब्याङ्कको रेट पनि बिस्तारै बढ्ला सेभिङ गर्ने मान्छेहरुको लागि। रेस्टुरेन्ट, हस्पिटालिटी, टुरिज्म, रिटेलिङ, शेयर मार्केट, हाउसिङ, प्लटिङ लगायतका सेक्टरहरुले पनि बिस्तारै मुभमेन्ट लेला। भनेपछि अबको 3-4 वर्ष पछाडि जब एउटा इकोनोमीले चाहिँ राइज गर्न थाल्छ त्यो बेलामा हामीलाई इन्सुरेन्स कम्पनीबाटै पैसा फिर्ता आउँछ र त्यो पैसाले हामी आफ्नो व्यवसायमा ब्याक भएर त्यही पैसालाई मोबिलाइज गरेर बाँकी किस्ता हामी तिर्न सक्ने अवस्था हुन्छ। यसको अर्थ यहाँहरुले मात्र 4 वर्ष लगानी गर्नुभयो भने पहिलो, दोस्रो, तेस्रो र चौथो 4 वर्ष यहाँहरुले लगानी गर्नुभयो भने यो लगानी यो 4 वर्षको बचतले यहाँहरुलाई 10 वर्षसम्मको बिमाको प्रिमियम बुझाउन पनि सहयोग गर्नेछ र त्यस पछाडि एकमुष्ट रकम लगभग 1 करोडको हाराहारीमा 4 वर्ष भरि लगानी गरेको पैसाले चाहिँ 10 वर्ष पछाडि लगभग 1 करोडको हाराहारीमा हामीलाई पैसा चाहिँ फिर्ता दिनेछ। अब यसले कति रिटर्न दियो, कतिको फाइदा छ भन्ने कुरा यहाँहरु आफैले क्याल्कुलेसन गर्नुस्। 4 वर्षको 12 लाख समथिङको लगानीले 10 वर्ष पछाडि 1 करोडको आसपासमा चाहिँ लगानी फिर्ता दिन्छ। अब यो कसरी हुन्छ म यहाँलाई यो टेबलबाटै बुझाउन चाहन्छु। जस्तै पहिलो वर्ष हामीले 12,38,000 पैसा बुझायौं। दोस्रो वर्ष पनि हामी 12,38,000 पैसा बुझाउँछौं। तेस्रो वर्ष पनि 12,38 र चौथो वर्ष पनि 12,38। 4 वर्षसम्म हामी लगभग 49 लाख समथिङ पैसा इन्सुरेन्स कम्पनीमा एज अ प्रिमियमको रूपमा जम्मा गर्छौं। र 4 वर्ष पुगिसकेपछि बिमा कम्पनीले बिमाङ्क रकम 1 करोडको 33.3% अर्थात 33,30,000 पैसा
बिमितलाई फिर्ता गर्छ। त्यो पैसा किन फिर्ता गरेको हो भने यो 33.3% अर्थात् 33,30,000 पैसाले बाँकी 5, 6 र 7 वर्षको प्रिमियम उसलाई बुझाउन सहज होस् भनेर यो प्रिमियम फिर्ता गरिएको हो। अर्थात् यो पैसा फिर्ता गरिएको हो। यो पैसाको कुनै ब्याज लाग्दैन, यो पैसा ऋण पनि होइन। यो बिमाको रकम 1 करोडबाट लास्टमा दिने पैसालाई 4 वर्षमै फिर्ता गरेको हो। त्यसैले यो 33,30,000ले अब बिमितले 5औं वर्षको चाहिँ प्रिमियम बुझाउनुहुन्छ 12,38,000, बाँकी वर्षको 21 लाख समथिङ पैसा फेरि उहाँले के गर्नुहुन्छ आफ्नो व्यवसायमा लगाउन सक्नुहुन्छ, अर्थात् ब्याजमा लगाउन सक्नुहुन्छ। त्यो पैसालाई कसरी प्रयोग गर्ने, के गर्ने त्यो बिमितको हातमा हुन्छ। र मैले अघि नै भने अबको 4-5 वर्ष पछाडि त ब्याङ्कमै राख्दाखेरि पनि फेरि 12-13% ब्याज दिने अवस्था होला नि त, अहिले पो छैन। भोलि त फेरि त्यो दिन आउँछ। जग्गाको भाउ बढिरहेको अवस्था हुन सक्छ। रेस्टुरेन्ट होटलमा चाहिँ लगानी गर्दा राम्रो रिटर्न आउने बेला भएको हुनसक्छ। अन्य सेक्टरमा लगानीका अवसरहरू चाहिँ आइरहेको हुन्छ र जुन बेला त्यो अवसरहरू आइरहेको बेला हुन्छ त्यो बेला ठ्याक्क जहाँसम्म मलाई लाग्छ यो इन्सुरेन्सबाट फिर्ता आएको पैसा र यो कोरोनाको चाहिँ सेटलमेन्ट भएर इकोनोमीले एउटा ग्रोथमा चाहिँ जाने बेलाको अवस्था उस्तै हुनसक्छ। त्यसैले यही पैसालाई हामीले 48 लाख 49 लाख 49 लाख रुपियाँ इन्सुरेन्समा बुझाएको पैसामध्ये 33,30,000 पैसा त हामीलाई नै फिर्ता हुन्छ भने यो पैसाले हामीले विभिन्न सेक्टरमा लगानी गर्न सक्छौँ र 5, 6 र 7 वर्षको प्रिमियम सहजै तिर्न सक्छौँ। र 7 वर्ष पछाडि फेरि इन्सुरेन्स कम्पनीबाट अर्को 33,30,000 पैसा हामीलाई फिर्ता हुन्छ। र त्यो 7 वर्षमा पाएको 33,30,000 पैसाले फेरि 8 वर्ष, 9 वर्ष र 10 वर्षको प्रिमियम हामी बुझाउँछौँ। अब यो 33,30,000लाई खल्तीमै राखियो भने त यो 3 वर्षको प्रिमियम बुझाउन पुग्दैन। तर कुनै पनि व्यक्तिले खल्तीमा राख्ने कुरा हुँदैन। केही भएन भने पनि हामी सहकारीको फिक्स्ड डिपोजिटमा राख्न सक्छौँ अथवा ब्याङ्कको फिक्स्ड डिपोजिटमा राख्न सक्छौँ। त्यसले केही न केही ब्याज कमाउँछ र व्यवसायी साथीहरूले त यसलाई व्यवसायमै लगाउनुहुन्छ र त्यसले थप आय आर्जन पनि गर्छ। किनकि अबको 3-4 वर्ष पछाडि त व्यवसायले पनि एउटा खालको चाहिँ हाइट सुमिरहेको अवस्था हुनसक्छ, जसले गर्दा यो पैसाले मजाले बाँकी 3वटा प्रिमियमहरू बुझाउन पुग्छ। 7 वर्षमा आएको पैसाले फेरि 8, 9, 10 वर्षको प्रिमियम बुझाउन पुग्छ भने 10 वर्षको अन्तिममा बिमा गर्ने बिमितले 33.4% अर्थात् 33,40,000 र 10 वर्षको बोनस एकमुष्ट रूपमा पाउनुहुन्छ। अब 10 वर्षको बोनस कति हुन्छ त भन्दा अहिलेकै हिसाब गर्ने हो भने मैले अघि नै भने असारमा बिमा गर्ने व्यक्ति हुनुहुन्थ्यो भने उहाँहरूको बोनस रेट 63% थियो 10 वर्षको लागि। त्यो भनेको 1 करोडको बिमा गर्ने मान्छेले 6,30,000 बोनस पाउनुहुन्थ्यो अघिल्लो वर्षको भने अब साउनमा बिमा गर्ने मान्छेले 6,40,000 पाउनुहुन्छ 1 वर्षको बोनस। 1 वर्षमा 6,40,000 पाउनुहुन्छ अहिले। अब अर्को वर्षको बोनस बढेन 64 नै भयो भने 6,40,000 पाउनुहुन्छ। अर्को वर्ष पनि बढेन भने 6,40,000 पाउनुहुन्छ। तर नर्मल्ली हामीले पाएको हिस्ट्री अनुसार कम्तीमा 1-2 रुपियाँको आसपासमा बढिरहेको हुन्छ प्रति हजारमा, जसले गर्दा मानौ अहिले 6,40,000 पाइयो, अर्को वर्ष बढेर 65 भयो, 6,50,000 पाइयो, अर्को वर्ष बढेर 67 भयो, 6,70,000 पाइयो। यसरी प्रत्येक वर्षको बोनस चाहिँ जोड्दै 10वटा वर्षको बोनस जोड्दा यहाँ जति हुन आउँछ त्यो बोनस र 33,40,000 यो दुईटै जोडेर आएको रकम चाहिँ अन्तिममा बिमितलाई भुक्तानी गरिन्छ। मान्नुहोस् एभरेजमा अहिले 64 छ, 66 मात्र हाम्रो चाहिँ बोनस रेट भयो भने पनि 66 लाख रुपियाँ पैसा एज अ बोनसको रूपमा आउँछ भने 33,40,000 पैसा बिमाको रकमको आउँछ। 66 मा 33 जोडे 79,40,000 पैसा चाहिँ लगभग अन्तिममा फिर्ता भयो। अब बोनस बढेर 70 पुग्यो एभरेजमा, 10औं वर्षमा चाहिँ 75-80 पुग्यो भने झन् बढी पाइयो। होइन 1 रुपियाँ पनि बढेन, अहिले 64 थियो, सधैँ 64 10 वर्षसम्म 64 नै रहिरह्यो भने पनि अन्तिममा बोनस 64 लाख र यो 33,40,000 रुपियाँ पैसा थपिएर चाहिँ फिर्ता हुन्छ भनेपछि लगभग 1 करोडको हाराहारीमा आसपासमा पैसा चाहिँ फिर्ता हुन्छ। नेपालको कुनै पनि बिमा कम्पनीले पैसा फिर्ता दिने प्रक्रिया यही नै हो। बिमाको रकम र बोनस यो दुईवटा चिज थपेर पैसा फिर्ता आउँछ। त्यसैले डबल हुने, ट्रिपल हुने, मल्टिप्लाई गरेर पाउने चिज हुँदैन। भोलि कति फिर्ता पाइन्छ भन्ने चिज एक्ज्याक्ट फिगरमा
हामी कसैले पनि भन्न सक्दैनौँ, लगभग लगभग भन्ने हो। र नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा अमृत वर्ष 1 अन्तर्गत बिमा गर्ने हो भने आज 1 करोडको बिमा सुरु गर्दा 12 लाख समथिङ पैसा बुझाउने व्यक्तिले 4 वर्षसम्म लगानी गरिसकेपछि त्यस पछाडिको लगानीको लागि, त्यस पछाडिको प्रिमियमको लागि बिमा कम्पनीबाटै 4 वर्षमा एकचोटि, 7 वर्षमा अर्कोचोटि पैसा फिर्ता आउँछ र अन्तिममा लगभग 98 लाखदेखि 1 करोडको आसपासमा चाहिँ पैसा फिर्ता हुन्छ। जुन पैसा लगानीको आधारमा 48-49 लाख लगानी गरेको आधारमा लगभग 98 लाख करोडको आसपासमा 6 वर्ष पछाडि फिर्ता हुनु भनेको राम्रै रेट अफ रिटर्न हो जस्तो मलाई लाग्छ। अब यो हो होइन भन्ने निर्णय लिने अधिकार यहाँहरूमै सीमित छ। यहाँहरूले योभन्दा राम्रो रिटर्न आउने ठाउँ पाउनु भयो भने त्यहाँ लगानी गर्न सक्नुहुन्छ। तर इन्सुरेन्स भने रिटर्नको पोइन्ट अफ भ्यूबाट मात्र नभएर रिस्कको पोइन्ट अफ भ्यूबाट पनि हेर्ने भएको कारणले गर्दा यहाँहरूको लगानीको सानो हिस्सा भने पनि बिमामा चाहिँ लगानी गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब यसका विशेषताहरू के छन् त? यो त मैले अहिलेसम्म आम्दानीको कुरा गरेँ। अब पहिलो प्रिमियम बुझाइसकेपछि यो 12,38,000 पैसा बुझाइसकेपछि यदि बिमित आज बुझाउनु भयो, भोलि नै बिमित चाहिँ रोग लागेर अथवा दुर्घटनामा परेर थला पर्नु भयो, अघि नै मैले देखाएको पिक्चरमा जस्तै व्हिलचेयरमा चढ्नु पर्यो जिन्दगी भयो, शरीरको कुनै अङ्ग स्थायी रूपमा भङ्ग भयो, नचल्ने भयो, डाक्टरले सर्टिफाई गरिदिनु भयो फलानुको 2टा हात चल्दैन, अरू सबै ठिक छ 2टा हात चल्दैन भने त्यसलाई अङ्गभङ्ग भनिन्छ। भने त्यस्तो अवस्थामा यो जुन बुझाउनु पर्ने प्रिमियम थियो दोस्रो, तेस्रो, चौथो, पाँचौँदेखि 10औं वर्षसम्मको 12,38,000 यो पुरै पैसा छुट हुन्छ, 1 रुपियाँ पनि बुझाउनु पर्दैन। र 4 वर्षमा पाउने 33,30,000 पनि पाइयो, 7 वर्षमा पाउने 33,30,000 पनि पाइयो, अन्तिममा पाउने लगभग यो 98 लाखदेखि 1 करोडको हाराहारीको पैसा पनि पाइयो। भनेको एउटा व्यक्तिले 12 लाख लगानी गरिसकेपछि भोलि कथम कदाचित ऊ अङ्गभङ्ग भयो, थाहा परेर बस्यो भने उसलाई लगभग 1 करोड 67-68 लाख बराबरको पैसा चाहिँ कम्पनीले फिर्ता दिन्छ, राहत स्वरूप दिन्छ। जुन पैसा हजुरले गर्नुभएको कुनै पनि सेक्टरबाट पाइँदैन। ब्याङ्कमा लगानी गर्नुभएको थियो भने ब्याज मात्र पाउनुहुन्छ, कुनै कम्पनीको सेयर किन्नु भएको थियो भने बोनस दियो भने पाउनुहुन्छ, नत्र पाउनुहुन्न, घाटा लाग्यो भने त्यही बोनस पनि पाइँदैन हैन। विभिन्न सेक्टरमा जहाँ लगानी गर्नुहुन्छ तपाईले लगानी गर्नुभएको आधारमा मात्र पाउने हो, एक्स्ट्रा 1 रुपियाँ पनि थपेर कसैले दिँदैन। तर इन्सुरेन्स कम्पनीले करोडौं रुपियाँको आर्थिक लाभ यहाँहरूलाई दिन्छ। मरेर मानिसले आफ्नो ज्यान गुमाउनै पर्छ, मृत्यु हुनै पर्छ भन्ने हैन पैसा पाउनको लागि, अङ्गभङ्ग हुँदा पनि पाइन्छ। यहाँले डाटा हेर्नुहोस् त, प्रत्येक दिन नेपाल लगायतका विश्वमा कति मानिसहरू व्हिलचेयर चढ्छन्, कति मान्छेहरू प्यारालाइसिस भएका छन्, कति मान्छेहरू बेडमा थला परेर बसेका छन्, कति मान्छेहरूले हात काटेर फाल्नु परेको छ, खुट्टा काटेर फाल्नु परेको छ, आँखा ड्यामेज भएको छ, कान ड्यामेज भएको छ। यस्ता खालको केसहरूमा इन्सुरेन्स कम्पनीले करोडौंको क्षतिपूर्ति दिन्छ। त्यसकै लागि हामीले बिमा गर्ने हो खासमा भन्ने हो भने। दोस्रो जुन पहिलो नम्बरमा थियो मैले पछिल्लो समयमा भने बिमितलाई 15 घातक रोगहरू जस्तै हार्ट एट्याक भयो, आज बिमा गरेको थियो 12 लाख बुझाए, भोलि हार्ट एट्याक भयो, मुटुको भल फेर्नु पर्यो, ओपन हार्ट सर्जरी गर्नु पर्यो, किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो, किडनी डायलाइसिस गर्नु पर्यो, क्यान्सर भयो, ट्युमर भयो, प्यारालाइसिस नै भयो हैन, दुर्घटनाको कारणले मान्छे कोमामा गयो, मानसिक सन्तुलन गुमाए भने यी जटिल रोगहरू जसले मानिसको घर घडेरी लिलाम गरिदिन्छ, उठीवास लगाउँछ मान्छेलाई। त्यस्तो अवस्थामा बिमा कम्पनीले 50 लाखसम्म उपचार खर्च दिन्छ। हामीले 12 लाख मात्र बुझा हुन्छौँ कम्पनीमा, भोलि त्यस्तो रोग लागेर यदि केही भएको खण्डमा बिमा कम्पनीले 50 लाखसम्मको औषधि उपचार खर्च पनि दिन्छ। भनेपछि हामीले यो 12 लाख लगानी कतै गरेका थियौँ भने त्यो सेक्टरले हामीलाई भोलि बिरामी पर्दा खर्च त दिँदैन। त्यसैले यो औषध उपचार पाउनको लागि जटिल रोगहरू जसले हाम्रो घर घडेरी उठीवास लगाउँथ्यो त्यस्ता रोगहरूबाट बच्नको लागि, ती रोगहरूको उपचार गर्नको लागि पनि यहाँहरूले बिमामा आबद्ध हुनु जरुरी छ। त्यस्तै गरी एउटा व्यक्तिले आज बिमा गर्नुभएको थियो, भोलि नै अथवा एकछिन पछाडि बिमा सुरु भएको केही समय पछाडि नै दुर्घटनामा परेर उहाँको मृत्यु भयो, देहावसान भयो भने हकवालालाई 1.5 करोड र पहिलो वर्षको बोनस हस्तान्तरण गरिन्छ। पहिलो वर्षको बोनस अघि नै मैले भने 6,40,000
हस्तान्तरण गरिन्छ भनेको 1,56,40,00,000 पैसा बिमा कम्पनीले सम्बन्धित परिवारको हकवालालाई हस्तान्तरण गर्छ, जबकि यहाँ उहाँले लगानी गर्नुभएको 12 लाख मात्र थियो। मानिसलाई नराम्रो नहोस्, तर भइहाल्यो भने निजको परिवारलाई आर्थिक रूपबाट पूर्ण सुरक्षा दिने काम बिमा कम्पनीले गर्छ। त्यसैले एकपटक एकदम गहिरिएर सोचौँ त, हामीले कति ठाउँमा लगानी गरेका छौँ, करोडौँ पैसा लगानी छ, तर ती करोडौँ पैसा लगानी गरेको ठाउँमा बाट भोलि हामीलाई के भयो भने हाम्रो परिवारलाई कसैले सपोर्ट गर्दैन। उस्तै पर्यो हामीले आफ्नो इन्फर्मेसन परिवारमा सेयर गरेका छैनौँ भने त कतै सापटी दिएका छौँ, कतै पैसा दिएका छौँ भने त्यो पैसा नउठ्ने सम्भावना समेत रहन सक्छ। थप पैसाको त पुरै छोड्दैन। तर बिमा कम्पनीले करोडौँ रुपियाँको क्षतिपूर्ति सम्बन्धित परिवारलाई हस्तान्तरण गर्छ। त्यस्तै गरी कालगतिले मृत्यु भएको खण्डमा 1 करोड बोनस हस्तान्तरण गरिन्छ। अनि हामीलाई अप्ठ्यारो पर्यो, आज हामीले लगानीको अल्टरनेटिभ अप्सन पाएनौँ, त्यस कारणले बिमामा लगानी गऱ्यौँ। 1 वर्षसम्म कोरोनाले यस्तै थला पार्यो, अन्त अब लगानी गर्ने ठाउँ थिएन। अर्को वर्ष नि हामीले यही बिमामा लगानी गऱ्यौँ। तर दोस्रो वर्षबाटै चाहिँ लगभग अब 1 वर्ष 1.5 वर्ष पछाडि नै लगानीको राम्रा अवसरहरू आउन थाले भने बिमा कम्पनीबाट बिना धितो बिना झन्झट विदिन अ डे, एक दिनमै वर्किङ डे 1 मा नै यहाँले बुझाउनु भएको पैसाको आधारमा सरेन्डर भ्यालुको 90% सम्म लोन हामी दिन्छौँ। भनेको यहाँले 24 लाख समथिङ पैसा बुझाउँदा यहाँलाई मानौँ 21-22 लाख रुपियाँ पैसा चाहियो भने आजै तुरुन्तै 10% ब्याज दरमा कुनै पनि एक्स्ट्रा चार्ज नलिकन, सर्भिस चार्ज पनि लाग्दैन, कुनै एक्स्ट्रा चार्ज पनि लाग्दैन, अरू किसिमका झन्झट पनि हुँदैन, बिना धितो बिना टेन्सन एक दिनमै 21-22 लाख रुपियाँ पैसा चाहिँ यहाँलाई हामी लोन हस्तान्तरण गर्न सक्छौँ 10% ब्याज दरमा। त्यो ब्याज पनि वर्षमा एकचोटि बुझाएर हुन्छ, बेला बेलामा किस्ता घटाउने, ब्याज बुझाउने, फोन आइरहने कुनै किसिमका झन्झट हुँदैन। भनेपछि यति सजिलैसँग लोन पाइन्छ भने अब मानुस् 1 वर्ष पछाडि लगानीको अवसर आयो भने त्यहीँबाट हामीले 24 लाख लगानी गरे हुन्छ, 22 लाख रुपियाँ पैसा निकाल्ने अनि 10% लोन लिएर 15% 20% रिटर्न आउने ठाउँमा लगानी गर्न पाइयो भने त उस्तो फाइदै हो। मजाले हामीले त्यही पैसालाई चाहिँ युटिलाइज गर्न सक्छौँ भने लगानी पोइन्ट अफ भ्यूबाट समेत दोस्रो वर्षबाटै हामी बिमा कम्पनीको पैसालाई युटिलाइज गरेर अगाडि बढ्न सक्छौँ। त्यस्तै गरी नेपाल सरकारको नियमअनुसार कर छुट पनि प्राप्त हुन्छ। यसरी यहाँहरूले अमृत वर्षा 1 मनी ब्याक पोलिसीलाई लगानीको विकल्पको रूपमा यदि लिनुहुन्छ भने यो सम्भवतः नेपालको बिमा इतिहासमै बेस्ट अफ द बेस्ट पोलिसी हो। त्यसैले यो पोलिसी अन्तर्गत यदि यहाँहरू आबद्ध हुनुभयो र आफ्नो बिमा गर्नुभयो भने यसले करोडौँ रुपियाँको आर्थिक क्षतिपूर्ति अर्थात् रिस्क कभर गर्ने ठाउँ छँदैछ। औषधि उपचार खर्च दिने, भङ्गभङ्ग भएमा करोडौँको क्षतिपूर्ति दिने, किस्ता छुट हुने, त्यस पछाडि भोलि भवितव्य नै पर्यो, मृत्यु नै भयो भने पनि परिवारलाई करोडौँको चाहिँ क्षतिपूर्ति दिने, आवश्यकता पर्दा लाखौँ रुपियाँ 10% ब्याज दरमा तत्कालै लोनको रूपमा चाहिँ प्रयोग गर्न सकिने, कर छुट प्राप्त गर्ने लगायतका सुविधाहरू बोकेको यो पोलिसीमा यहाँहरूले मात्र 4 वर्षको लगानी गर्नुहोस्। 4 वर्ष होइन, म 2 वर्ष लगानी गर्छु अनि यहीँबाट आएको लोनबाट बाँकी प्रिमियमहरू बुझाउँदै चलाउँदै खेलाउँदै लान्छु भन्नुभयो भने 2 वर्षबाटै यहाँबाट लोन लिएर तेस्रो वर्ष बुझाउने, अनि फेरि चल्ने, अनि चौथो वर्ष बुझाउने, अनि फिर्ता आएको पैसाबाट लोन कति गर्ने, फेरि लोन लिने, अनि 5औँ 6औँ तिर्ने, 7औँ तिर्ने, अनि यहाँबाट फिर्ता आएको पैसाबाट लोन कटाउने, फेरि लोन लिने गरेर लोन टु लोन चल्छु र म चाहिँ पैसालाई बढीभन्दा बढी खेलाएर चाहिँ यो लगभग 1 करोडको आसपासमा चाहिँ रिटर्न लिन्छु भन्नुहुन्छ भने पनि 2 वर्षबाटै लोनको अप्सन यहाँहरूलाई खुला हुन्छ, जसले गर्दा तपाईँहरू बिमा गर्न र आफ्नो लगानीलाई सुरक्षित गरी अगाडि बढ्न सक्नुहुनेछ। आशा छ यहाँहरूले यो भिडियोबाट बिमालाई पनि एउटा लगानीको सेक्टरको रूपमा, लगानीको अप्सनको रूपमा लिनुहुनेछ र यो अमृत वर्षा बिमा योजना 1 लाई आफ्नो जीवनको एउटा लगानी, बचत र जोखिम न्यूनीकरण गर्ने अस्त्रको रूपमा प्रयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यति भन्दै आजको यो भिडियोबाट म दीपक गौतम बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।